कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। यातायात व्यवसायीद्वारा काठमाडौँको चक्रपथमा प्रदर्शन, भाडा समायोजन र कोरोना खोप उपलब्ध गराउन माग। राष्ट्र बैंक सहित 15वटा ब्याङ्कको सिस्टम ह्याक गर्ने ह्याकरको चेतावनी, धम्कीपूर्ण फोन र इमेल आएपछि अनुसन्धान सुरु। जसपा आधिकारिकता विवाद टुङ्गो लगाउन निर्वाचन आयोगको इजलासमा छलफल जारी। आज दुवै पक्षको बहस टुङ्ग्याउने तयारी। प्रधानमन्त्री देउवालाई मन्त्रालय भागभण्डा गर्न सकस। आफ्नै दलभित्रका 3 गुटको बार्गेनिङले झनै समस्या। र भारतमा कालो ढुसी संक्रमणबाट मृत्यु हुनेको संख्या 4,300 नाग्यो। 45,000 भन्दा बढी संक्रमित। एक्सपर्ट्स और डॉक्टर्स के मुताबिक उन्हें दी जाने वाली दवाइयों। अब खबरको सिलसिला प्रारम्भ गरौँ। यातायात व्यवसायको आन्दोलन सम्बन्धी प्रसङ्गबाट। भाडा समायोजन र कोरोना विरुद्धको खोप माग गर्दै यातायात व्यवसायले काठमाडौँमा प्रदर्शन गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको आह्वानमा काठमाडौँको बालाजु, जोरपाटे लगायतका स्थानबाट सवारी साधनसहितको र्याली व्यवसायीले निकालेका हुन्। सवारी साधनको र्यालीले चक्रपथ परिक्रमा गरेको थियो। र्यालीमा निस्किएका सवारी साधनहरूको सडकमा लामो लाइनले चक्रपथ लगायत उपत्यकाका विभिन्न स्थानमा ट्राफिक जाम भएको थियो। व्यवसायीले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन गर्न 20 वर्ष अवधि पुगेका सवारी साधनको अवधि थप गर्न पनि माग गरेका छन्। नवीकरण र जरिवाना छुट गर्नुपर्ने पनि सार्वजनिक यातायात केन्द्रीय महासङ्घको माग रहेको छ। नेपाल राष्ट्र बैंक सहित 15वटा ब्याङ्कको सिस्टम ह्याक गरी पैसा चोरी गर्ने धम्कीपूर्ण फोन र इमेल आएको पाइएको छ। ब्याङ्कका अधिकारीलाई अपरिचित नम्बरबाट फोन र इमेल आएको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। ह्याकरले राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाललाई पठाएको इमेलमा राष्ट्र ब्याङ्क सहित 15वटा ब्याङ्कको सिस्टम ह्याक गर्ने उल्लेख छ। सोही पत्र राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण पोखरेल र नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहको इमेलमा पनि आएको बताइएको छ। अमेरिकाबाट टेलिफोन गरेर राष्ट्र ब्याङ्क सहित नेपाल ब्याङ्क र नबिल ब्याङ्कको सिस्टम ह्याक गर्न लागि जानकारी आएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। धम्कीपूर्ण जानकारीपछि राष्ट्र ब्याङ्कले ब्याङ्कको सिस्टम चेक गर्न र सम्भावित जोखिम न्यूनीकरणका लागि उपाय अपनाउन ब्याङ्कहरूलाई आग्रह गरेको छ। इमेल मार्फतको पत्र र टेलिफोन कलबारे थप अनुसन्धान भइरहेको बताइएको छ। बागलुङमा विषाक्त मदिरा सेवनबाट 4 मजदुरको मृत्यु भएको घटनाको विषयमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। गलकोट नगरपालिका 7 मलमा पुगेर प्रहरीले छानबिन अघि बढाएको हो। प्रहरी नायब उपरीक्षक एकवाल हवारीको 5 सदस्यीय टोली घटनामा मृत्यु भएका र गम्भीर बिरामी परेका मजदुरले सेवन गरेको मदिरा र खानाको नमुना लिएर फर्केको छ। नमुना विधि विज्ञान प्रयोगशाला पठाइएपछि थप अनुसन्धान अघि बढाउने प्रहरीको तयारी छ। गत सोमबार साँझ स्थानीय एक पसलबाट ल्याएको मदिरा र चाउचाउ तथा दालमोठ खाएपछि बिरामी परेका 4 जनाको मङ्गलबार मृत्यु भएको थियो। मृतकको शव अझै आफन्तले बुझेका छैनन्। रिपोर्ट आएपछि मात्रै शव बुझ्ने उनीहरूको भनाइ छ। 2 जना गम्भीर बिरामी मजदुरको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको आधिकारिकता विवाद टुङ्गो लगाउन निर्वाचन आयोगको इजलासमा आज पनि छलफल जारी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा गठित 5 सदस्यीय इजलासले आज दुवै पक्षको बहस टुङ्ग्याउने तयारी गरेको हो। जसपाको केन्द्रीय कार्य समितिको बहुमत अल्पमत हेरेर निर्णय लिने आयोगको तयारी छ। राजनीतिक दल सम्बन्धी ऐनमा रहेको लिखित जवाफ र प्रमाणको आधारमा कुनै पक्षलाई मान्यता दिने अवस्था नरहे केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई दलको आधिकारिकता दिने प्रावधान अनुसार निर्णय गर्ने आयोगको तयारी छ। इजलासले गत आइतबारदेखि जसपा विवादबारे सुनवाई सुरु गरेको हो।
इजलासमा आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा सदस्य छन्। आयोगले कानुनी प्रक्रिया मार्फत विवाद निरूपणका लागि इजलास गठन गरेको हो। इजलास गठन भएको 45 दिनभित्र विवाद निरूपण गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस आज मनाइँदैछ। श्रेष्ठको भारत प्रवास रहेकै अवस्थामा 2035 साल साउन 7 गते निधन भएको थियो। नेपालका कम्युनिस्ट पार्टीहरूले विविध कार्यक्रम आयोजना गरे उनको योगदानको चर्चा गर्दैछन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले ललितपुरको च्यासलमा दिउँसो स्मृति दिवसका अवसरमा कार्यक्रम आयोजना गरेको छ। अन्य कम्युनिस्ट पार्टीहरूले स्मृति दिवसकै अवसरमा विभिन्न कार्यक्रम राखेका छन्। श्रेष्ठले 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। दाजु गङ्गालाल श्रेष्ठलाई राणा शासकले मृत्युदण्ड दिएपछि मध्यमवर्गीय परिवारका पुष्पलाल राणा विरोधी अभियानमा सक्रिय भएका हुन्। 2017 सालमा राजा महेन्द्रद्वारा निरङ्कुश पञ्चायती व्यवस्था सुरु गरेपछि उनले लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर नै निरङ्कुशतालाई परास्त गर्न संयुक्त जनआन्दोलनको अवधारणा समेत अघि सारेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। ललितपुर च्यासल स्थित तुलसीलाल स्मृति भवनमा अपराह्न बैठक बस्न लागेको हो। सोमबारदेखि जारी बैठकमा प्रदेशको पार्टी अवस्थाबारे सम्बन्धित नेताहरूले जानकारी गराउने, सर्वोच्चको फैसलाप्रति पार्टीको दृष्टिकोण, ओली नेतृत्वको सरकारले गरेका कामको समीक्षाका साथै आगामी दिनमा राजनीतिक र साङ्गठनिक काममा पार्टीको भूमिकाबारे पनि छलफल हुने बताइएको छ। बुधबारको बैठकले 4 विशेष प्रस्ताव पारित गरेको थियो। बैठकले सर्वोच्च अदालतको फैसलाले पार्टी स्वतन्त्रता र दलीय प्रणालीमाथि प्रहार भएको निष्कर्ष निकाल्दै कानुनको अपव्याख्याबाट सरकार बनाइएको ठहर गरेको छ। यसैगरी सर्वोच्चको फैसला संविधान र जनताको चाहना विपरीत भएको निष्कर्ष निकाल्दै बैठकले त्यसबारे जनता माझ जाने प्रस्ताव पनि पारित गरेको छ। ओली नेतृत्वको सरकारले घेराबन्दीका बीच पनि ऐतिहासिक काम गरेको निष्कर्ष बैठकले निकालेको छ। बैठकमा अध्यक्ष ओलीले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास जारी राख्ने बताएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाललाई दोस्रो अध्यक्ष बनाउन पनि तयार रहेको भन्ने खबरमा कुनै सत्यता नभएको ओली निकट नेताले बताएका छन्। अध्यक्ष केपी ओली निकट नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीमा एकताका लागि नेपाललाई अध्यक्ष दिने भनेको कुरा सत्य नभएको बताएका हुन्। उनले अध्यक्ष ओलीले अहिलेको सन्दर्भमा नभई अदालतको फैसला पूर्वको सन्दर्भमा भनेको बताएका हुन्। अहिलेको सन्दर्भमा अध्यक्ष बनाउने कुरा लागू नहुने उनको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्रीमा नियुक्त कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत पनि प्राप्त गरिसके, तर एउटै दलभित्रका फरक समूहलाई सरकारमा सहभागी गराउनुपर्ने र दलका नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको सङ्ख्यामा बार्गेनिङ गर्न थालेपछि भागबण्डामा प्रधानमन्त्रीलाई सकस भएको छ। 121 जना सांसद भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 83 जना सांसदमा सीमित गर्दै प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई गठबन्धन दलहरूबीच मन्त्रालय भागबण्डा गर्न सकस परेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीका दुवै समूहले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। यी सबैलाई सरकारमा सहभागी गराउनु पर्ने अवस्था भएको, तर 25 जना भन्दा बढी मन्त्री बनाउन नसक्ने संवैधानिक बाध्यता प्रधानमन्त्रीलाई छ। एउटै दलभित्रका फरक समूहलाई सरकारमा सहभागी गराउनु पर्ने र ती दलका नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको सङ्ख्यामा बार्गेनिङ हुन थालेपछि भागबण्डामा प्रधानमन्त्रीलाई सकस परेको हो। गठबन्धनमा रहेका दलहरूभित्र जस्तै प्रधानमन्त्री देउवाले आफ्नै पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई समेत व्यवस्थापन गर्नुपर्ने चुनौती छ।
त्यस्तै नेपाल समूह सरकारमा सहभागी हुने भएको खण्डमा अन्तिम अवस्थामा ओलीको साथ छोडेका सांसदहरूलाई पनि सरकारमा उचित स्थान दिनुपर्ने बाध्यतामा नेताहरू देखिन्छन्। देउवालाई विश्वासको मत दिने मध्ये राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। त्यस्तै नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी हुने नहुने अझै टुङ्गो लागिसकेको छैन। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल समूहलाई पनि सरकारमा सहभागी गराउने पक्षमा देखिएका छन्। त्यस्तै अन्तिम समयमा आएर देउवालाई विश्वासको मत दिएको जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह पनि सरकारमा सहभागी हुन इच्छुक छ। तर ठाकुर समूहलाई सरकारमा सहभागी नगराउन उपेन्द्र यादव समूहको चर्को दबाव देउवाका सामु देखिन्छ। चीनबाट आज 8 लाख मात्रा भेरोसेल खोप काठमाडौँ ल्याइँदैछ। नेपाल वायुसेवा निगमको जहाज खोप लिन हिजो नै बेजिङ गएको थियो। आजै फेरि जहाज खोप लिन बेजिङ जाने निगमले जनाएको छ। असार 9 गते पुनः गएर जहाजले 10 गते फेरि खोप नेपाल ल्याउँदैछ। चीनबाट खरिद गरिएको 8 लाख मात्रा खोप निगमले असार 25 गते ल्याइसकेको छ। सरकारले चीनबाट 40 लाख मात्रा खोप ल्याउने सम्झौता गरेको छ। आगामी 5 दिनभित्र चीनबाट दैनिक रूपमा गरे कुल 32 लाख मात्रा भेरोसेल खोप ल्याउने तालिका छ। चीनले नेपाललाई अनुदानमा थप 16 लाख मात्रा खोप दिने प्रतिबद्धता जनाएको छ। यसअघि चीनले 18 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराइसकेको छ। नेपालमा कोरोना महामारीको व्यवस्थापन र तेस्रो लहरको तयारीका लागि भन्दै जनस्वास्थ्य विज्ञहरूले सरकारलाई 18 बुँदे सुझाव दिएका छन्। डाक्टर महेश मास्क लगायत 16 जना जनस्वास्थ्य विज्ञहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई यसको व्यवस्थापनका लागि भन्दै 18 बुँदे सुझाव पेश गरेका हुन्। उनीहरूले क्षेत्रीय परिस्थितिले गर्दा केही महिनामै कोरोनाको तेस्रो लहर आउने सम्भावना उच्च रहेको भन्दै सरकारलाई सचेत रहन भनेका छन्। उच्च स्तरीय कोरोना व्यवस्थापन समितिमा प्रस्तुत हुनु पूर्व सबै महत्त्वपूर्ण विषयमा राय लिन योग्य चिकित्सक र जनस्वास्थ्य विशेषज्ञहरू सम्मिलित स्वतन्त्र सल्लाहकारहरूको समूह बनाउन पनि उनीहरूले सुझाव दिएका छन्। साथै उनीहरूले योग्यता र क्षमताको आधारमा तत्काल स्वास्थ्य मन्त्री नियुक्त गर्न समेत माग गरेका छन्। उनीहरूले 18 वर्षभन्दा माथिका नागरिकलाई यथाशीघ्र खोप लगाउन र खोप कार्यक्रममा निजी क्षेत्रलाई सरकारी सहयोगमा संलग्न गराउन समेत सुझाव दिएका छन्। अस्पतालको शय्या, एचडियू, आइसियू र भेन्टिलेटरको सङ्ख्या बढाउन पनि प्रधानमन्त्री देउवालाई सुझाव दिएका छन्। सरकारले उमेर समूह र लक्षित वर्गका लागि ल्याएको कोरोना खोप व्यवस्थित रूपमा लगाउन नसक्दा बागलुङमा लक्षित वर्ग ठुलो समस्यामा परेका छन्। लक्षित वर्गभन्दा बाहेकमा मानिसहरू खोप केन्द्रमा लाइन लाग्दा समस्या थपिएको हो। स्थानीय तह मार्फत लगाउन सुरु गरिएको कोरोना खोप वितरण बागलुङमा व्यवस्थित नभएको गुनासो सर्वसाधारणले गरेका छन्। खोपका लागि लामबद्ध भएका लक्षित समुदायका मानिसहरूले खोप वितरणमा असन्तुष्टि जनाएका हुन्। विद्यालय बन्द भएको अवस्थामा शिक्षकलाई समेत खोप दिनुपर्ने कतिपयले माग गरेका छन्। 10 बजेदेखि बस्नुभएको छ लाइनमा, 11 बजेदेखि भनौँ, तर अझसम्म उहाँहरू टोइलेट जान पाउनु भएन। खानेपानीको सुविधा छैन। उहाँहरू रित्तै आउनुभयो होइन, पानी पिउनु नसकेर साथीहरू गाह्रो भएर बसिरहेको अवस्था छ। अनि त्यसपछि टोइलेट पनि भर्खर खोल्नु भयो है। त्यसले गर्दा यिनी समस्या भनेको त अब जति बेला पनि टोइलेट र पानी भनेको त चाहिने पिराउनु भित्र कम्पाउन्डभित्रको लाइनमा मैले हेर्दाखेरि झन्डै 100% नै यो शिक्षकहरूको लाइनहरू देखिराखेको छु र यस्तो अस्तव्यस्तसँग शिक्षक साथीहरू बसिरहनु भएको छ कि कोरोनाको खोप लाउन भनेर लाइनमा बस्ने शिक्षक साथीहरूमा जुन भिडभाड छ व्यवस्थित खालले चाहिँ बसाउन नसकेको जस्तो अवस्था छ। भित्रबाट एकजनाको मात्रै गर्ने भनेको छ भन्छ, कसैले त्यत्तिकै तपाईँको दर्तै नगरिकन आएर मान्छे ल्याएर खोप लाएर नि गएको छ सर, हामीले देखेका छौँ। यस्तो नै हुन्छ। कोरोना खोप लगाउन लाइन बसेका बागलुङ बजारका निजी तथा सामुदायिक विद्यालयका शिक्षकहरू खोप सकिएपछि टोकन लिएर घर जान बाध्य भएका छन्। अहिले पहुँचको भरमा कार्ड नभए पनि खोप लगाउने काम गरिरहेको र यस्ता खालका व्यथितिहरू रोक्न आवश्यक रहेको सरकारवाला बताउँछन्। सरकारले एक ढङ्गको मापदण्ड बनाएको छ, उमेर समूहका मान्छेहरूलाई खोप लगाउनुपर्छ
या 50 देखि 54 या 60 देखि 63 वर्ष भनेर यस्तै उमेरको समूह बनाएको छ। तर खोप लगाउने क्रममा व्यक्तिगत रूपमा पहुँच पुगेका मान्छेहरूले त्यो उमेर समूहमा बाहेकका मान्छेहरूलाई पनि लगाउने गरेको कुराहरू विभिन्न ढङ्गबाट आइरहेको हुनाले यस्ता कुराहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्दछ भन्ने लाग्छ। कोरोना खोप सरकारले 55 वर्ष माथिका र शिक्षकहरू र पुराना कर्मचारीहरूको लागि करिब 5500 आएको मध्ये माग धेरै भएको कारणले गर्दा समस्या भएको बागलुङ नगरपालिकाले जनाएको छ। अहिले 55 वर्ष माथिका अनि शिक्षकहरू त्यसै गरी पुराना बाँकी रहेका कर्मचारीहरूले लगाएकोमा यो राम्रो पक्ष हो। र अहिले सरकारले जति लक्ष्य थियो त्यति खोप उपलब्ध गराउन नसके पनि बागलुङ नगरपालिकामा करिब 5000 भन्दा बढीले यो कोभिड-19 विरुद्धको भ्याक्सिन खोप प्राप्त गरेका छन्। सरकारले अहिले आएको खोप उमेर समूह शिक्षक, सवारी साधन चलाउने चालकलाई लगाउने नीति रहेको र केन्द्रबाट आएको खोप आफूहरूले स्थानीय निकायलाई उपलब्ध गराउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यो खोप कसले पाउने, कसले नपाउने, कसले पायो, कसले पाएन भन्ने कुराहरू छन् थुप्रै है। र हामी चाहिँ स्वास्थ्य कार्यालय एक हिसाबले भन्यो भने डिस्ट्रिब्युटर हामीले चाहिँ माथिबाट भ्याक्सिन आउँछ, त्यसलाई कोल्ड चेन मेन्टेन गर्छौँ, सही ढङ्गबाट राख्छौँ र अनि चाहिँ हामीले हरेक पालिकाको उनको टार्गेट ग्रुप हुन्छ। खोप लगाउने नाम लेखाउन आउँदा ठुलो भिडभाड भएको कारणले यहीँबाट अर्को संक्रमण फैलन सक्ने खतरा समेत बढेको छ। खोप केन्द्रमा सामाजिक दूरीको समेत पालना हुने गरेको छैन। लाइन समेत अव्यवस्थित हुने गरेको छ। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। कोरोना महामारीका कारण सरकारको ध्यान अन्य क्षेत्रमा भन्दा स्वास्थ्य क्षेत्रमा बढी छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकार केही हदसम्म सफल भए पनि उपभोक्ता हित संरक्षणमा भने चुकेको देखिन्छ। फलस्वरूप खाद्यवस्तुको मूल्य आकाशिँदै गएको छ। कोरोना महामारी सुरु भए यता पछिल्लो 1.5 वर्षमा वस्तु तथा सेवाको मूल्यवृद्धि, कालोबजारी र कृत्रिम अभावमा सरकार मुख दर्शक देखिएको छ। जति कोरोना संक्रमणको रोकथाममा काम भयो त्यति बजार आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन पहल भएन, जसको परिणाम खाद्य वस्तुमा अचाक्ली मूल्यवृद्धि भएको छ। सरकारका भएका व्यक्तिहरू सत्ता जोगाउनको निमित्त र प्रतिपक्षका भएका व्यक्तिहरू सत्ता हटाउनको निमित्त लागिरहे। त्यसले गर्दा के भयो भनेर भने यो अवस्थामा यो विषम परिस्थितिमा गलत काम गर्ने व्यवसायीहरूले बेला यही हो, यही बेला कमाउनुपर्छ भन्ने हिसाबले जस्तो तपाईँ चिनीका मूल्य बढ्यो, एकदम बढी भयो, तेलको मूल्यमा स्वाभाविक मूल्य वृद्धि भयो, चामलको मूल्य भयो, तरकारीको मूल्य वृद्धि भयो, ठुलो मात्रामा भयो। तरकारी, माछा मासु लगायत वस्तुहरूको मूल्य अहिले पनि बढिरहेको अवस्था छ र तेलको मूल्यमा केही घटिए पनि उपभोक्ता मूल्य घटेको छैन। जस्तो कार्टुनमा मूल्य घटेर आयो, एमआरपी जुन प्रत्येक प्याकेजमा हुने एमआरपी घटेर आएको छैन। तपाईँको आलुकै कुरा गरौँ, अहिले आलु तपाईँको अस्ति चाहिँ 90 रुपियाँ 80 रुपियाँमा पाउने एक धारणीको अहिले एक धारणीको 160 रुपियाँ पुगिसकेको छ। कारण के? कुनै कारण छैन, कुनै कारण छैन। मात्रै के छ भने अप्राकृतिक र अनियन्त्रित बजार, यति मात्र। यसलाई चाहिँ तपाईँको चाहिँ धेरै हदसम्म सरकारले चाहिँ नियन्त्रण र नियमन गर्न सकिन्छ। सरकारी तथ्याङ्कमा पनि गत आर्थिक वर्षको 11 महिनामा मूल्यवृद्धि उच्च देखिएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार वार्षिक उपभोक्ता मुद्रास्फीति र थोक मुद्रास्फीति औसत भन्दा बढी देखिएको छ। जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.19% र थोक मुद्रास्फीति 9% रहेको छ। त्यसै गरी 11 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 3.55% र थोक मुद्रास्फीति 7.55% रहेको छ। उत्पादक र किसानका कारण भन्दा पनि बिचौलियाका कारण बजार महँगो बन्दै गएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। सरकारले बजार मूल्य नीतिको अभ्यास गर्न नसक्नु र बिचौलियाको तह धेरै हुनु नै मूल्यवृद्धिको मुख्य कारण भएको विभागको भनाइरहेको छ। मूल्य केले निर्धारण गर्छ वा त्यसको कति खपत हो भन्ने हाम्रो जुन प्राइसिङ पोलिसी छ, प्राइसिङ पोलिसीको हामीले पोलिसी लेभलमा ठुलो अभ्यास गर्न सकेको अवस्था एकातिर छैन भने अर्कोतिर बजारमा रहेको अत्याधिक तह जुन उत्पादकदेखि अन्तिम उपभोक्तासम्म आउँदा 6 तहसम्म वस्तुहरूको वितरण प्रणालीलाई अस्वाभाविक तह निर्माण गरेको भनेको छ।
कुनै कुनैमा 2 तहले हुने, कुनैमा 3 तहले हुने बजारको तह छ। त्यो बढी हुँदाखेरि उपभोक्तामा आउने मूल्यमा बढी भएर आयो। वास्तविक लागतको आधारमा तहका कारणले गर्दा मूल्य वृद्धि गरायो भन्ने गुनासो हामी कहाँ निरन्तर सरकारले वस्तुको मौजदात यथेष्ट रहेको बताए पनि मूल्य वृद्धिलाई रोक्न चुकेको छ, जसका कारण सत्ता, शक्ति र पहुँचवालाहरूलाई खासै असर नपरे पनि दैनिक ज्यालादारीमा काम गरी हातमुख जोड्ने तबकाका मानिसहरू मारमा परेका छन्। अब बाँकी खबर। नेपाल उद्योग परिसङ्घको अध्यक्षमा विष्णु कुमार अग्रवाल चयन भएका छन्। परिसङ्घको 18औं वार्षिक साधारण सभाबाट अग्रवाल परिसङ्घको अध्यक्ष चयन भएका हुन्। परिसङ्घका वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार उनले नेतृत्व सम्हालेका हुन्। परिसङ्घको साधारण सभाले 37 जना राष्ट्रिय परिषद सदस्य चयन गरेको छ। त्यसमध्येबाट 7 जना उपाध्यक्ष चयन हुनेछन्। राष्ट्रिय परिसङ्घ संस्थापक समूहबाट अमित मोर, रतनलाल केडिया, राहुल कुमार अग्रवाल, सन्दीप कुमार सारडा, वरुण कुमार तोडी, सुलभ अग्रवाल, अमित बेगानी, विकास दुगड, राजेश कुमार अग्रवाल, चन्द्र टण्डन, अनुज अग्रवाल चयन भएका छन्। त्यस्तै अर्पित अग्रवाल, दीपक अग्रवाल, सूरज भक्त पौडेल, निर्वाण कुमार चौधरी, विक्रम सिंघानिया, दिलीप अग्रवाल, शरद कुमार टिब्डेवाला, रोहित गुप्ता र आदित्य सङ्घाई पनि सदस्यमा चयन भएका छन्। बाढी पहिरो लगायतका कारण यस वर्ष धान रोपाइमा ढिलाइ भएको छ। कृषि मन्त्रालयका अनुसार यस वर्ष साउनको पहिलो सातासम्म 76.44% मात्र रोपाइ सकिएको छ। यो गत वर्षभन्दा करिब 12% कम रोपाइ हो। गत वर्ष साउन पहिलो सातासम्म 81.85% धान रोपाइ भइसकेको थियो। बाढी पहिरोले थप प्रभावित पारेन भने साउन तेस्रो हप्तासम्म रोपाइ सकिने मन्त्रालयको अनुमान छ। अहिलेसम्म कर्णाली प्रदेशमा 100% रोपाइ भएको छ। सुदूरपश्चिममा 90%, लुम्बिनी प्रदेशमा 86.94%, बागमती प्रदेशमा 78.35%, गण्डकी प्रदेशमा 72.40%, प्रदेश 2 मा 68.54% र प्रदेश 1 मा 64.48% रोपाइ सकिएको छ। नेपालभर 13,71,706 हेक्टरमा धान रोपाइ हुने गरेको छ। त्यो मध्ये हालसम्म 10,48,507.17 हेक्टरमा मात्र रोपाइ भएको छ। सरकारले यस वर्ष 60 लाख मेट्रिक टन धान उत्पादनको लक्ष्य राखेको छ। नेपालमा असार महिनालाई रोपाइको मुख्य महिनाको रूपमा लिइन्छ। यस वर्ष समयमा वर्षा भएकाले अधिकांश स्थानमा रोपाइ सकिएको छ, तर कतिपय स्थानमा बाढी र पहिरोका कारण सिँचाइ प्रभावित हुँदा अझै रोपाइ हुन सकेको छैन। नेपालमा खेतीयोग्य जग्गामध्ये करिब 13,71,000 हेक्टरमा वर्षे धान खेती हुने गरेको छ। यसैगरी करिब 1,20,000 हेक्टरमा चैते धान लगाउने गरिएको कृषि विभागको तथ्याङ्कले देखाउँछ। सामान्यतया असार महिनामा अधिकांश स्थानमा रोपाइ सकिने भए पनि यस वर्ष असार मसान्तसम्ममा 76% क्षेत्रफलमा मात्र रोपाइ हुन सकेको छ। अहिले हामीले चाहिँ धान रोप्ने गरेको वर्षे धानको क्षेत्रफल 13,71,000 हेक्टरमा चाहिँ हामीले वर्षे धान रोप्छौँ भने अब यो चैते धान चाहिँ हामीले 1,20,000 मा रोप्छौँ। असार 31 गतेसम्म कुल 10,48,507 हेक्टर भूभागमा धान रोपाइ भइसकेको छ, तर गत वर्ष यस अवधिसम्ममा 82% भूभागमा धान रोपाइ सकिएको थियो। बर्खे धानमा यो साल चाहिँ हामीले असार 31 गतेसम्मको रिपोर्टिङमा, अब हाम्रो अर्को हप्ता चाहिँ हाम्रो अर्को रिपोर्टिङ हुन्छ। असार 31 गतेसम्मको रिपोर्टिङमा 13,71,000 हेक्टर मध्येमा 76% रोपाइ भएको छ। नेपालमा कतिपय किसानले भदौसम्म रोपाइ गर्ने भएकोले आत्ती हाल्ने अवस्था नरहेको कृषि विज्ञहरूको भनाइ छ। यस वर्ष समयमा मनसुन सुरु भएकोले धान उत्पादन पनि राम्रो हुने उनीहरूको अनुमान रहेको छ। समीक्षा पोखरेल, काठमाडौँ। श्रावण महिना सुरु भइसक्दा पनि पर्वतमा खेतीयोग्य जग्गामध्ये आधामा मात्र रोपाइ हुन सकेको छ। लगातारको वर्षा र आर्थिक वर्षको अन्त्यमा हुने असारे विकासका कारण सिँचाइ अवरुद्ध हुँदा पर्वतमा रोपाइ हुन नसकेको हो।
पर्वत जिल्लामा स्थानीय र केन्द्र सरकारले गरेको सडक विस्तार र निर्माणका कारण सिँचाइका नहर पुरिँदा न्यून मात्र रोपाई हुन सकेको छ। ठाउँ-ठाउँमा पहिरो र आवत जावतमा समस्या र नहर पुरिँदा सिँचाइमा समस्या भएपछि किसानले रोपाई गर्न नसकेका हुन्। बिल्ला मोटर बाटोले मल्याङ्दी खोला मुडीको सिँचाइ योजना ठाउँ-ठाउँमा तहस-नहस भएर पानी ल्याएर खेत रोप्न पाइएको छैन। करिब 90 हेक्टर जमिन चाहिँ अहिले चाहिँ सुक्खा रूपमा छ। यता कृषिमा यान्त्रिकरणका नाममा वर्षेनी स्थानीय प्रदेश र केन्द्र सरकारले ठूलो परिमाणमा रकम खर्चदै आएको छ, तर यसको लाभ किसानहरूले पाउन सकेका छैनन्। साना खेतका गरा र भिरालो जमिनमा खेती गर्नुपर्ने भएका कारण पनि यान्त्रिकरणको प्रभावकारिता कम देखिएको छ। अहिले भर्खरै गाई गोरु सबै पलायन गरिहाल्ने स्थिति पनि छैन। गाई गोरु पलायन गर्दा बित्तिकै यहाँ अर्को समस्या आउँछ। त्यसले गर्दाखेरि पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि त्यसै सबभन्दा हाम्रो यो जग्गाले नि म्याच गरेको छैन कि त्यसलाई उचाल्ने पछार्ने फाल्ने गर्नुपर्ने हुन्छ। अग्ला काल्लाहरू छन्, प्लटिङ मिलेको छैन खेत, त्यही समस्या हो। पर्वतमा कुल 9000 हेक्टर सिँचाइयुक्त जमिन रहेकोमा जम्मा 40% मात्र रोपाई भएको हो। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार 8900 हेक्टर जमिनमा धान खेती हुँदै आएको पर्वतमा मकै खेती पनि गरिने भएका कारण थन्काउँदा रोपाईमा ढिलाइ भएको हो। मकै बाली चाहिँ भित्राइसकेको अवस्था छैन। अहिले लामो समय चाहिँ वर्षा मनसुन छिटै भयो र लामो समयको वर्षाले गर्दाखेरि मकैहरू चाहिँ समयमा नपाकेको कारणले गर्दाखेरि मकै भित्राउन किसानहरूको चाहिँ चटारो छ र त्यो भित्राइसकेपछि बाँकीको जमिनमा पनि रोप्ने कार्य चाहिँ हुन्छ। ज्ञान केन्द्र पर्वतले चालु आर्थिक वर्षमा मात्र प्रधानमन्त्री कृषि आधुनिकीकरण कृषि ज्ञान केन्द्र र स्थानीय सरकारको बजेट मार्फत करिब 350 मिनी टेलर हलो वितरण गरेको जनाएको छ। तर पनि दूरदराजका किसानहरूको पहुँचमा कृषि यान्त्रिकरणको सहजता पुगेको छैन। रामेछापको दोरम्बा गाउँपालिका 2 ओख्रेनीका किसान श्याम थापा मगरले फलफुल खेतीबाटै वार्षिक 10 लाख भन्दा बढी कमाइ गर्दै आएका छन्। भूतपूर्व सैनिक थापा मगरले नेपाली जागिरबाट अवकाश पाएपछि सुरु गरेको खेती अरूका लागि समेत प्रेरणाको स्रोत बनेको छ। 2065 सालमा सेनाको जागिरबाट अवकाश आएपछि रामेछाप दोरम्बाका श्याम थापा मगरले फलफुल खेती सुरु गरेका हुन्। उनले जागिर छाडेर काठमाडौँबाट घर फर्कदा केही फलफुलका बिरुवा सहित फर्किएर खेती थालेका हुन्। काठमाडौँका कर्मा वाङछु लामाको फर्मबाट उनले क्युबी, दाँते ओखर, कटुस लगायतका बिरुवा लिएर गाउँ फर्केर थालेको खेती अहिले उनको जीवनस्तर उकास्ने मुख्य माध्यम बनेको छ। फलफुल नै पहिला कटुस, ओखर, किवी यो धेरै परिजातको बिरुवाहरू मैले एकैचोटि ल्याएको काठमाडौँबाट ल्याएको। यो सुब्बा गाउँबाट यो कर्म वाङछु लामा दाजु हुनुहुन्छ उहाँको फर्मबाट नर्सरीबाट चाहिँ मैले बिरुवाहरू पहिला सुरुमा चाहिँ उहाँबाट नै प्रेरणा मिलेर ल्याएको उहाँकै प्रेरणाबाट। श्यामले केही बिरुवाबाट सुरु गरेको फलफुल खेती अहिले 100 रोपनी भन्दा बढी जमिनमा फैलिसकेको छ। थापा मगरको बगैँचामा फल दिने 600 बोट क्युबी छन्। वार्षिक 6 टन भन्दा बढी क्युबी उत्पादन हुने गरेको छ। किवीको चाहिँ त्यही 500 बोट जति छ फल्ने बोटहरू, अनि एभोकाडो छ 100 बोट जति, अनि हल्लाबेत 200 बोट जति छ। अरू फलफुलहरू आरूहरू त धेरै छ, कटुस 700 बोट जति छ, अनि दाँते ओखर 400 बोट जति। अरू विभिन्न जातका फलफुलहरू आलमन्डहरू, म्याकाडोमिनटहरू, अनि त्यसपछि अरू जापानिज नासपतिहरू, अरू धेरै परिजातका फलफुलहरू र यो काठ हुने ऊ चाहिँ यो पौलाने रुखहरू पनि मसँग 200-400 बोटहरू छ। विगतमा कागती लगायत अमिलो जातका बिरुवा उत्पादन गरी बिक्री गर्दै आउनु भएका श्यामले अहिले नर्सरीका उत्पादन बदलेका छन्। अहिले क्युवी, हलुवाबेत, आरू, कटुस, एभोकाडो लगायतका बिरुवा उत्पादन तथा बिक्री भइरहेको छ। सडक आएकोले उत्पादित फलफुल बजारमा पुर्याउन निकै सहज भएको छ। उनलाई कृषिमा लागेर उन्नति गरेको भन्दै नेपाली सेनाले 1 लाख नगद पुरस्कार सहित सम्मानित गरेको छ। स्थानीय तहले समेत प्राविधिक सल्लाह दिएर सहयोग गरेको उनी बताउँछन्। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना लगायतका रोगको महामारीलाई मध्यनजर गर्दै बाँकेको जमुना नाकामा स्थायी प्रकारको हेल्थ डेस्क सञ्चालनमा ल्याएको छ। यसअघि महामारीका बेला मात्र सञ्चालन हुने हेल्थ डेस्क अब भने सधैँ सञ्चालनमा रहनेछ।
बाँकेको जमुनाहा नाकामा एक चिकित्सक सहित 7 जना स्वास्थ्यकर्मीको दरबन्दी रहने गरी हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रिने मानिसहरूको चेक जाँच गरी संक्रमण भेटिएको खण्डमा सम्बन्धित अस्पतालमा रेफर गर्ने गरी हेल्थ डेस्क स्थापना गरिएको हो। यसअघि नाकामै स्थापना गरिएको अस्थायी हेल्थ डेस्क पनि अब बनेको नयाँ भवनबाटै सञ्चालन हुनेछ। स्थायी हेल्थ डेस्कका लागि 51 लाख लागतमा स्थापना गरिएको भवनको उद्घाटन समेत गरिएको छ। नाकामा सञ्चालित हेल्थ डेस्कको 2 कोठा प्रहरीको लागि छुट्याइएको भन्दै यो हेल्थ डेस्कले नेपाल भित्रिने र बाहिरिने मानिसहरूको सबै खाले स्वास्थ्यको स्क्रिनिङ गर्नेछ। हेल्थ डेस्क अत्यन्तै सुन्दर एउटा हेल्थ डेस्क, साथमा प्रहरीको लागि पनि प्रहरीको इन्चार्जको कोठा र कम्प्युटर राख्ने कोठा पनि हामीले बनायौँ। नेपालका 13 सीमा नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्ने सरकारको उद्देश्य अनुसार नेपालगञ्जको जमुनाहा नाकामा पनि स्थापना गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। जमुनाहामा स्थापना गरिएको हेल्थ डेस्कमा कोरोना लगायत स्वाइन फ्लू, इबोला लगायतका सरुवा रोगहरूका लागि स्थायी संरचना बनाएर काम सुरु गरिएको उपमहानगरको स्वास्थ्य शाखाले जनाएको छ। राष्ट्रिय सीमा नाकाहरूमा यो अन्तर्राष्ट्रिय सन्धि स्वास्थ्य रुल र नियम अनुसार नाकाहरूमा चाहिँ यो हेल्थ डेस्क स्थापना गर्ने उद्देश्य अनुसार नेपाल सरकारले अहिले 13वटा नाकामा चाहिँ यस्तो गरेको छ। सोही अनुसार यो बाँके जिल्लाको जमुना नाकामा हामीले स्थापना गरेका हौँ। नाकामै स्थायी हेल्थ डेस्क स्थापना गर्नुको मुख्य उद्देश्य विदेशी मुलुकमा फैलिने महामारी रोगहरू नेपालमा फैलिन नदिने सरकारको नीति अनुसार हेल्थ डेस्क स्थापना गरिएको हो। गत चैतदेखि हालसम्म यस जमुनाहा नाकाबाट नेपाल भित्रिने 1,51,000 भन्दा बढी मानिसहरूको स्क्रिनिङ गरिएको छ। करिब 10,000 जनालाई कोरोना परीक्षण गर्दा 275 जनाको रिपोर्ट पोजिटिभ आएको छ। विदेशमा फैलिएको महामारीलाई नेपालमा फैलिनबाट रोक्नको लागि नै यो गरेको हो। हामीले समग्रमा हेर्दा यो नाकाबाट 1,51,000 भन्दा बढी चैतदेखि अहिलेसम्म हामीले स्क्रिनिङ गरेका छौँ। महामारीलाई मध्यनजर गर्दै बाँकेमा करिब 1,000 क्षमताको होल्डिङ सेन्टर स्थापनाको तयारीमा जुटेको बाँके जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 1,000 व्यक्ति अट्ने होल्डिङ सेन्टरहरू निर्माण गर्ने सन्दर्भमा नेपाल सरकारले निर्णय गरेर यहाँ पनि त्यो निर्माण गर्ने क्रममा जग्गाको खोजी गर्ने भन्ने कुरा आइसकेपछि हामीले सुरुका दिनमा आइसिपीको जग्गालाई उपयोग गर्ने। दैनिक हजारौंको संख्यामा आवत जावत हुने जमुनाहा नाकामा स्थापना गरिएको हेल्थ डेस्कले केही हदसम्म भए पनि संक्रमण पत्ता लगाउन सहयोगी भूमिका निर्वाह गर्ने विश्वास लिइएको छ। एबी न्यूज खबरका लागि दुर्गा रोकाए र खम्ब पुनको रिपोर्ट। गत आर्थिक वर्ष 2077-78 नेपालगञ्ज भन्सार कार्यालयले राजस्व असुलीमा नयाँ रेकर्ड बनाउन सफल भएको छ। विभागले दिएको 15 अर्ब लक्ष्यमा 21 अर्ब बढी राजस्व असुली गरी नयाँ रेकर्ड बनाएको हो। उत्साहजनक रूपमा राजस्व असुली गरेपछि भन्सार विभागले नेपालगञ्ज भन्सार कार्यालयको लक्ष्य वृद्धि गरेर 25 अर्ब पुर्याएको छ। गत आर्थिक वर्षमा वार्षिक 15 अर्ब लक्ष्य तोकिएकोमा 21 अर्ब 22 करोड 47 लाख अर्थात् 119.36% असुली गर्दै नयाँ रेकर्ड कायम गरेको छ। अघिल्लो आर्थिक वर्षभन्दा 9 अर्ब 45 करोड 47 लाखले बढी राजस्व असुली गर्न नेपालगञ्ज भन्सार कार्यालय सफल भएको हो। आर्थिक वर्ष 2077-78 को सुरुदेखि नै लक्ष्य भन्दा बढी राजस्व असुली सफल भएपछि भन्सार विभागले गत फागुनमा 3 अर्ब रुपैयाँ वृद्धि गरी संशोधित वार्षिक लक्ष्य करिब 18 अर्ब तोकेको थियो। विभागले नेपालगञ्ज भन्सार कार्यालयको प्रगति राम्रो देखेपछि पुनः वृद्धि गरेको, राजस्व पनि सजिलै असुली गरेको भन्सार कार्यालयले जनाएको छ। फागुनको आधा अवधिमा आएर हामीले गरेको पर्फर्मेन्सलाई आधार मानेर विभागबाट 3 अर्ब रुपियाँ थपियो। त्यो भनेको 18 अर्ब रुपियाँ राजस्वको लक्ष्य राखियो। 77-78 को अन्तिम महिना असार मसान्तसम्म 21 अर्ब 22 करोड 47 लाख 55 हजार रुपियाँ राजस्व हासिल गरिसक्यौँ। त्यो भनेको 119.36% को वृद्धि हो।
नेपालगञ्ज भन्सारमा आयातमुखी वस्तुहरूबाट राजस्व वृद्धि भए पनि निर्यातको अवस्था भने निकै निराशजनक छ। सुगन्धित तेल र जडीबुटी निकासी भए पनि अवस्था निराशापूर्ण रहेको छ। आयात र निर्यातको भोल्युमलाई एनालाइसिस गर्ने हो भने 1:25 को रेसियो छ। त्यो भनेको अब वास्तवमा निकासीको अवस्था निराशाजनक छ। नेपालगञ्ज भन्सार कार्यालयलाई लक्ष्य बढाउँदा अब असोलीमा निकै चुनौती पनि हुने देखिन्छ। नयाँ लक्ष्य पूरा गर्नका लागि कार्यालयले कार्ययोजनाका साथ अगाडि बढ्ने तयारी गरेको छ। भन्सार विभागले हामीलाई लक्ष्य दिएको थियो, त्यो अनुसार हामीले चाहिँ लक्ष्य भन्दा पनि माथिको जुन लक्ष्य असुल गऱ्यौँ। त्यसपछि भन्सार विभागले चाहिँ अहिले अचानक चाहिँ आएर हामीलाई 25 अर्ब करिब 25 अर्बको राजस्व लक्ष्य दिएको छ। यसको लागि हामीले चाहिँ विभिन्न एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने अफिसले पनि एउटा निर्णय गरेको छ। पछिल्लो समय स्थानीय प्रशासन र नेपालगञ्ज भन्सार कार्यालयले चोरी निकासीमा कडाई गर्नुका साथै सीमा नाकामा भन्सार गस्ती बढाएकाले भारतबाट भित्रिने हरेक वस्तुहरूको भन्सार जाँच गरेर मात्र भित्रिने व्यवस्था भएकाले पनि राजस्व असुलीमा उल्लेख्य प्रगति हुँदै गएको हो। नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने भन्सार कार्यालयको तथ्याङ्क छ। स्वास्थ्य मापदण्ड पूरा गरेर धार्मिक तथा पर्यटकीय क्षेत्र खुला गर्न बागलुङका स्थानीयले माग गरेका छन्। कोरोना संक्रमण घटेसँगै अन्य क्षेत्रलाई खुकुलो बनाउँदै लगे पनि मठ मन्दिर र पर्यटकीय क्षेत्रलाई भने स्थानीय प्रशासनले खोल्न चासो दिएको छैन। बागलुङमा जारी अधिकांश लकडाउनले सबै क्षेत्र आफ्नै गतिमा चलेको भए पनि प्रशासनको ध्यान मठ मन्दिरहरूमा मात्रै केन्द्रित रहेको छ। जिल्लामा रहेका ब्रह्मकुमारी विश्वविद्यालय, ओम शान्ति बुद्ध विहार, मस्जिद जस्ता धार्मिक संस्थाहरू सञ्चालन भइरहँदा मन्दिरहरू मात्रै प्रहरी परिचालन गरी बन्द गर्न नहुने भन्दै बागलुङवासीले विरोध गरेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर भौतिक दूरी कायम गरेर स्वास्थ्यको क्षेत्रलाई अलिकति मध्यनजर गरेर धार्मिक स्थलहरू पनि बिस्तारै बिस्तारै खोलिनुपर्छ। प्रशासनले पनि राम्रो निर्देशन दिएर सबै स्वास्थ्य सतर्कता मापदण्ड अपनाई धार्मिक क्षेत्रहरू खोल्नुपर्ने आवश्यकता देखिन्छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङ नगरपालिका 1 मा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर, बागलुङ र पर्वत पाङ जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटर लामो झोलुङ्गे पुल र बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको सर्वसिद्धिधाम पञ्चकोट यति बेला पर्यटकको चहल पहल छैन। कालिका भगवती मन्दिरमा दैनिक नित्य पूजा मात्रै हुने गरेकाले खुल्ला गर्ने वातावरण बनाउन मन्दिर व्यवस्थापन समितिले माग गरेको छ। कोभिडको कारणले प्रभावित भएका विभिन्न क्षेत्रहरू बिस्तारै क्रमशः खुल्दै गइरहेका छन् र नेपालमा हाम्रो हिन्दू धर्म संस्कार अनुसारका चाडपर्वहरू पनि भर्खरै सुरु भइरहेको अवस्थामा अहिले मठ मन्दिरहरूलाई पनि क्रमशः खुलाउँदै गइयो भने त्यसको व्यवस्थापन हामीहरूले गर्न सक्छौँ र सरकारले यो खोपको व्यवस्था, सुरक्षा मापदण्डको निर्देशन र तयारीसँग भयो भने मठ मन्दिरहरू सजिलै रूपमा चल्न सक्ने अवस्था देखिएको छ। कोरोनालाई लक्षित गरी प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि मठ मन्दिर, पर्यटकीय केन्द्र सबै बन्द हुँदा होटल व्यवसाय पनि ठप्प जस्तै छ। कोरोनाको भ्याक्सिन छिटोभन्दा छिटो सबैलाई दिएर यसलाई खुलाउनु पर्ने होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ बागलुङले माग गरेको छ। होटल तथा पर्यटन क्षेत्रलाई अझसम्म खुल्न सकेको छैन। हाम्रो होटल व्यवसायको माग के छ भने हामी 50% अकुपेन्सी रूपमा खोल्न तयार छौँ भन्दाखेरि पनि हाम्रो कतैबाट सुनवाई भएको छैन। खोपको कुरामा पनि अहिले हामीले 1300 नागरिक सहर ठानिएको छ। खोपमा सबै व्यवसायहरूले, वस्तुगत व्यवसायहरूले खोप लगाइसके, होटल व्यवसायहरूको कतै काहीँ सुनवाई पनि भएको छैन, नाम पनि भएको छैन। स्थानीय प्रशासनले जिल्लामा लगाउँदै आएको निषेधाज्ञा 1 महिना यता केही खुकुलो बनाएर पसल, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने अनुमति दिए पनि मन्दिरमा रोक लगाउँदा यसले धेरै क्षेत्र प्रभावित बन्न पुगेको छ। हिन्दू धर्मप्रति आस्था राख्नेहरूले वैशाखदेखि मठ मन्दिरमा पूजा समेत गर्न पाएका छैनन्। एभ्री खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। फरक क्षमता भएका विद्यार्थीलाई पढाउनका लागि दरबन्दी अनुसार शिक्षक नहुँदा धनकुटाको श्री मार्गेश्वरी प्राथमिक विद्यालयमा
पठन पाठनमा समस्या हुँदै आएको छ। विभिन्न जिल्लाबाट अध्ययनका लागि आएका 30 जना फरक क्षमताका विद्यार्थीहरू अध्ययनरत रहेको श्री मार्गेश्वरी प्राथमिक विद्यालयमा दरबन्दी अनुसार शिक्षक नहुँदा पठन पाठनमा समस्या भएको हो। विक्रम सम्वत 2040 सालमा स्थापित सो विद्यालयले 2053 सालदेखि फरक क्षमताका विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएकोमा गत वर्ष फरक क्षमताका विद्यार्थीहरूलाई पढाउने शिक्षकको अवकाश भएपछि फरक क्षमताका विद्यार्थीहरूको पठन पाठनमा समस्या हुँदै आएको हो। फरक क्षमताका विद्यार्थीहरूलाई पढाउनका लागि सांकेतिक तथा दोभाषी शिक्षक हुँदा राम्रो हुने भए पनि विद्यालयमा हाल फरक क्षमताका विद्यार्थी पढाउनका लागि दरबन्दीका शिक्षक नभएका कारण निजी स्रोतबाट एकजना शिक्षक राखिए पनि विद्यार्थी संख्या अनुसार पर्याप्त भएको छैन। यसलाई अन्य राज्यले दिएको सुविधा छ र यी विद्यार्थीहरूलाई पनि हामीले सुविधा दिनका लागि अलि फरक ढङ्गले यसको अध्ययन अध्यापन गराउनु पर्ने छ र यसलाई सकेसम्म दोभाषी टिचर सांकेतिक र बोल्ने दुईटै हुने टिचर भए अझ राम्रो भएको देखिन्छ। विद्यालयका लागि भौतिक पूर्वाधार राम्रो भए पनि फरक क्षमताका विद्यार्थीहरू पढाउनका लागि दरबन्दीमा शिक्षक नहुँदा समस्या हुँदै आएको छ। जनप्रतिनिधिहरूले आफ्नो तर्फबाट पहल गर्दै आए पनि शिक्षक दरबन्दीका लागि सम्बन्धित निकायले नै पहल गर्नुपर्ने बताएका छन्। यसको व्यवस्थापनको लागि हामीले भौतिक संरचना तयार गर्यौं तर पनि यहाँ दरबन्दीको समस्याका कारणले पठन पाठनमा चाहिँ अत्यन्तै समस्या भएको छ। यो कुरा हामीले यहाँ चाहिँ स्कुल व्यवस्थापन समिति लगायत हामीले वडाबाट पनि हामीले नगरपालिकामा पहल गरेका छौँ। विद्यालयमा हाल कक्षा 1 देखि कक्षा 5 सम्म फरक क्षमता भएका 30 सहित 112 जना विद्यार्थी अध्ययनरत छन्। अबको पालो एभिन्यूज एट मौसमको। यति बेला मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले साथै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशैभर वर्षा हुनुको साथै गण्डकी प्रदेश, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।